वेलकम साथीहरू, आज मैले एन्टार्क्टिका महादेशको बारेमा जानकारी लिएर आएको छु र मैले यो बुझ्नलाई सजिलो होस् भनेर यहाँनिर मैले डायग्राम बनाएको छु साथीहरू। यो डायग्राम हेर्नु होला र एन्टार्क्टिकाको कुरा गर्दाखेरि एन्टार्क्टिका महादेशको एरिया रहेको छ करिब 1,30,00,000 km², यसको एरिया रहेको छ साथीहरू। यहाँ छ लेखेको छु मैले 1,30,00,000 यसको एरिया हो साथीहरू, र यो विश्वको पाँचौँ ठुलो फिफ्थ ठुलो महादेश हो साथीहरू। विश्वको पाँचौँ ठुलो महादेश जसको एरिया रहेको छ 1,30,00,000 km², र यसले विश्वको भूक्षेत्रको करिब 8.9% भाग कभरेज गरेछ साथीहरू, ओगटेको छ भनेको। र विश्वको हिउँको 90% हिउँ यही एन्टार्क्टिका महादेशमा पाउँछ साथीहरू। विश्वको 90% हिउँ एन्टार्क्टिका महादेशमा पाउँछ। अब यो चारैतिर यसको, यो एन्टार्क्टिका महादेशको चारैतिर कुमेरु महासागरले घेरेको छ साथीहरू। यसको यो चारैतिर भनेको यो ग्रिन लाइन मैले जुन बनाएँ, यो चारैतिर कुमेरु महासागरले घेरेको छ र यो एन्टार्क्टिका महादेशलाई दक्षिण अमेरिकासँग सेपरेट गर्ने, छुट्याउने भनेको, जोड्ने भनेको डेक नहर हो साथीहरू। यहाँ मैले लेखेको छु डेक जल संयोजक। यो डेक जल संयोजकले एन्टार्क्टिका महादेश र दक्षिण अमेरिकालाई जोड्ने काम गर्छ। त्यसपछि यो महादेश भनेको यसमा मानव बसोबास नभएको महादेश हो साथीहरू। यो एन्टार्क्टिका महादेशमा मानवहरू बसोबास गर्दैन। यहाँको मानव भनेको नै पेङ्गुइन्सहरू हो साथीहरू। यहाँ पेङ्गुइन्स धेरै मात्रामा पाउँछ, त्यही भएर यसलाई पेङ्गुइनको महादेश पनि भन्छ। त्यसपछि यसलाई हिम चादर यानि कि आइस सिट नामले पनि चिनिन्छ। हिम चादर यानि कि आइस सिटको नामले चिनिने महादेश भनेको यो एन्टार्क्टिका महादेश हो साथीहरू। अनि यहाँ करिब 98% भाग हिउँले ढाकेको छ र 2% भाग मात्रै कतै कतै होइन त्यो रक छ साथीहरू, यहाँ चट्टान छ र 98% भाग हिउँले ढाकेको छ। र हिउँको कुरा गर्दाखेरि यहाँको हिउँको थिकनेस मोटाइ कुरा गर्दाखेरि यो 2100 मिटरसम्म यसको मोटाइ रहेको छ साथीहरू, र यसलाई 2.1 किलोमिटर भने पनि हुन्छ। र यसको अक्षांशीय फैलावट 66 डिग्री 30 मिनटदेखि 90 डिग्री दक्षिणी अक्षांशसम्म छ। 66 डिग्री 30 मिनटदेखि 90 डिग्री दक्षिणी अक्षांशमा। र देशान्तरीय फ्लावटको कुरा गर्दाखेरि 114 डिग्री टु 153 डिग्रीसम्म यसको पूर्वी देशान्तरमा फैलावट रहेको छ साथीहरू। र यो महादेशमा मानिसहरू बस्दैन, तर संसारका धेरै देशहरू अमेरिका, बेलायत, चीन, भारत, फ्रान्स लगायतका एसियाली तथा युरोपेली राष्ट्रहरूले यहाँनिर अनुसन्धानको लागि ठाउँहरू कब्जा गरेको छ। त्यहाँनिर विभिन्न किसिमको वैज्ञानिक अनुसन्धान हुन्छ साथीहरू, र यो ठुलो ठुलो कन्ट्रीहरूले त्यहाँ आफ्नो अनुसन्धानको लागि ठाउँ कभरेज गरेको छ र अनुसन्धानको केन्द्र बनाएको साथीहरू। अन्य जानकारी पनि छ एक्जाममा, यो त्यति नसोधे पनि कहिलेकाहीँ तपाईँको कुन सही छ भन्नेमा यहाँबाट एउटा दुईवटा पोइन्ट लेखिदिया हुन्छ साथीहरू। र लोकसेवामा प्रायः जसो यसरी नै क्वेसन सोध्छ कुन सही छ भनेर दिएको हुन्छ, 4-5 वटा पोइन्ट हुन्छ र त्यो टाइममा हामीलाई यो भिडियोले सहयोग गर्न सक्छ साथीहरू। त्यसपछि यो महादेशको नजिकमा रहेका देशहरू, यो महादेशको नजिकका देशहरू, यो महादेशको नजिकमा रहेका देशहरू साथीहरू साउथ अफ्रिका हो, साउथ अफ्रिका, त्यसपछि अस्ट्रेलिया, अस्ट्रेलिया, त्यसपछि न्युजिल्यान्ड, न्युजिल्यान्ड, त्यसपछि चिली र अर्जेन्टिना, अर्जेन्टिना। यहाँ मैले लेखेको छु साउथ अफ्रिका, अस्ट्रेलिया,
न्यूजीलैंड, चिली र अर्जेन्टिना यो महादेशको यानि कि एन्टार्क्टिका महादेशको नजिकमा रहेको देश हो साथीहरु। अनि यो महादेश सबैभन्दा पछि पत्ता लागेको, यसलाई मैले फेरि रिपिट गरे, सबै महादेश पत्ता लगाइसकेपछि सबसे लास्टमा यो महादेश पत्ता लागेको हो साथीहरू। त्यसपछि यो महादेशमा घुसेको समुद्र दुईवटा छ साथीहरू। यो महादेशभित्र घुसेको दुईवटा समुद्र छ, एउटा समुद्रको नाम वेडेल हो भने अर्को समुद्रको नाम रोस हो साथीहरू। रोस र वेडेल समुद्र यो महादेशमा घुसेको छ साथीहरू, र यो वेडेल समुद्र आन्ध्र महासागरको भाग हो भने यो रोस समुद्र प्रशान्त महासागरको भाग हो। र यो दुईटा समुद्र, वेडेल समुद्र र रोस समुद्र, एन्टार्क्टिका महादेशमा घुसेको महादेश हो साथीहरू। यसलाई पनि मैले रफ गरेँ, अन्य जानकारी पनि छ हामीसँग, वेट गर्नुहोला। अनि यो सबै जानकारीहरू महत्त्वपूर्ण छ साथीहरू। त्यसपछि यस महादेशमा सर्वप्रथम पुगेको नेपाली, यो महादेशमा सबैभन्दा पहिला पुगेको नेपाली भुवन सिंह विके हो साथीहरू। विके भनेको विश्वकर्मा, भुवन सिंह विके यो महादेशमा सबैभन्दा पहिला पुगेको मान्छे हो साथीहरू। त्यसपछि यो महादेशको अग्लो भाग भिन्सन म्यासिभ, यो महादेशको सबैभन्दा अग्लो भाग हो, र यसको उचाइको कुरा गर्दाखेरि 4,892 मिटर यसको उचाइ रहेको छ भने यसको होचो भाग, यो महादेशको होचो भागको कुरा गर्दाखेरि बेन्टले सब ग्लेसियल ट्रेन्च हो साथीहरू। फेरि यसलाई मैले भने, अग्लो भाग भिन्सन म्यासिभ, यसको उचाइ रहेको छ 4,892 मिटर, र होचो भाग बेन्टले सब ग्लेसियल ट्रेन्च हो साथीहरू। बेन्टले सब ग्लेसियल ट्रेन्च यसको होचो भाग हो, र यसको उच्च पर्वतमाला यो महादेशको सबैभन्दा उच्च पर्वतमालाको कुरा गर्दाखेरि एल्सवर्थ हो साथीहरू। एल्सवर्थ यो एन्टार्क्टिका महादेशको सबैभन्दा उच्च पर्वतमाला हो साथीहरू। र यहाँनिर एउटा लामो हिम नदी, त्यसको नाम ल्याम्बर्ट हो साथीहरू। ल्याम्बर्ट हिम नदी यो महादेशको सबैभन्दा लामो हिमनदी हो, र यो संसारकै सबैभन्दा लामो हिमनदी हो साथीहरू। र यसको लम्बाइ रहेको छ 400 किलोमिटर, र यसको चौडाइ रहेको छ 40 किलोमिटर। सहिलो छ 400 किलोमिटर र 40 किलोमिटर। त्यसपछि यो महादेशलाई पेङ्गुइनको महादेश पनि भन्छ साथीहरू, र साउथ अमेरिका र एन्टार्क्टिकालाई जोड्ने नहर भनेको डेक नहर हो, अघि नै मैले भनिसकेँ साथीहरू। र
आज मैले यति नै यो उहाँले सम्बन्धी जानकारी लिएर आएको छु र अर्को भिडियोमा अर्को कन्टिनेन्टको बारेमा जानकारी लिएर आउनेछु। तपाईँहरूलाई मेरो च्यानल मन पर्यो भने सब्सक्राइब गर्नुहोला, अनि केही कमी कमजोरी छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद, नमस्ते।